जनतरे मामा हुनुहुन्छ आज विशेषगरी एयरपोर्टमा हामीले फेला पारेका छौँ। जनतरे मामा पछिल्लो समय नेपाली आधुनिक गीत स्वर सम्राट नारायण गोपालको गीत अत्यन्तै धेरै मिठो स्वरमा गाउनु भएको थियो, चर्चामा धेरै चर्चामा हुनुहुन्छ यति बेला। र मिठो गीत गाउने गायक हुनुहुन्छ जनतरे मामा भनेर चिन्नुहुन्छ सबैजनाले। यति बेला हामीले एयरपोर्टमा फेला पारेका छौँ। एयरपोर्टबाट कहाँ जाँदै हुनुहुन्छ भन्ने कुराहरू म सोध्नेछु। सबैभन्दा स्वागत गर्नको लागि आदरणीय दाई हुनुहुन्छ मामालाई चाहिँ हामी एयरपोर्टबाट घरतिर बिदा गर्न जाँदैछौँ। हजुर पनि बस्नु नि हजुर हो। सन्चै हुनुहुन्छ तपाईँ? हजुर सन्चै हुनुहुन्छ। के कामको लागि आउनुभएको थियो काठमाडौँ? म यहाँ गीत रेकर्डिङको लागि होइन, अनि एउटा सुटिङ थियो, अनि गोपालचन्द्र भाइहरूसँग पनि उहाँले बोलाउनु भएको थियो, अनि त्यसको लागि आएको थियो। भनेपछि गीतको रेकर्डिङहरू सबै भयो? हजुर। सुटिङ पनि गर्नुभयो? गऱ्यो। केमा के अभिनय गर्नुभयो हजुरले? केमा के को रोलमा? अभिनय बाँसुरी बजाउने हो, गीत गाउने त्यस्तै हो। त्यस्तै थियो हजुर। भनेपछि कति दिन बस्नुभयो तपाईँ काठमाडौँ? म आज समेत गरेर 2-3 दिन हुन्छ। आज 3 दिन हुन्छ हजुर। अहिले तपाईँ घर फर्किँदै हुनुहुन्छ? हजुर। यो सम्पूर्ण कार्यक्रमहरू सिद्धाएर सकेर होइन, अनि म आज घर फर्किने क्रममा चाहिँ म लागिरहेको छु। भनेपछि कतिको खुसी हुनुभएको छ काठमाडौँ आएर यसरी गीत रेकर्डिङ गरेर? खुसी त धेरै नै छ, धेरै नै। यति साथीभाइहरूसँग भेट भयो, यति पत्रकार साथीहरूसँग भेट भयो होइन, यति कलाकार साथीहरूसँग भेट भयो, यति सङ्गीतकार साथीहरूसँग भेट भयो होइन, अनि उहाँहरूसँग चाहिँ अब आज मेरो भोलि गएर अर्को कार्यक्रम छ कि, अनि यहाँबाट चाहिँ आज पुगेर भोलि अर्को कार्यक्रम गर्ने भनेर चाहिँ। भनेपछि अहिले तपाईँ घर जाँदै हुनुहुन्छ? हजुर हजुर। सुनेका छौँ छिट्टै जनतरे मामा जापान जाँदै हुनुहुन्छ अरे कार्यक्रममा भन्ने पनि सुनेका छौँ, कहिले हो यो, के हो खास? हजुर, सबभन्दा पहिला चाहिँ म अमेरिका जान्छु। अमेरिका जाँदै हुनुहुन्छ? कहिले जानुहुन्छ? यो उहाँबाट अस्ति भिसा चाहिँ झरेको छ होइन, कहिले बोलाउँछ अब होइन? अमेरिकाको भिसा लागिसकेको छ। लागिसकेको छ, हङकङको भिसा लागिसकेको छ। कुन कुन देशको भिसा लागेको छ तपाईँलाई? अमेरिका, हङकङ, अस्ट्रेलिया अनि अमेरिका, त्यो 3 ठाउँको भिसा लागिसकेको छ। अलिकति बढी आइदिनु न। कतिको खुसी हुनुहुन्छ चारैतिरबाट अफरहरू आइरहँदा? मलाई सर यति खुसी छु म, धेरै खुसी हुनुहुन्छ? बिखुसी छुइनँ, खुसी हुनुहुन्छ। यति मिठो मिठो, मैले अघि पनि सरलाई भने, यति मिठो मिठो साथीहरू, यति राम्रो त्यो युट्युबको साथी पत्रकार साथीहरू होइन, अब यो सम्पूर्ण कुरा गर्ने नै हो भने होइन, धेरै कुराहरू छ होइन। गायिकाहरू पनि सबैलाई नै को भेट्नुभयो? मैले एलिना चुवानलाई त अस्ति भेटिसकेको, मेलिना राईलाई पनि मैले भेटिसकेँ हजुर, उहाँसँग गीतहरू भइसक्यो होइन। भनेपछि अत्यन्तै धेरै खुसी हुनुहुन्छ हजुर। कहिले चाहिँ सम्भवतः अब कहिले जानुहुन्छ, उतै बस्नुहुन्छ अथवा आउनुहुन्छ भन्ने पनि जिज्ञासा रह्यो? यो त एकदमै चाहिँ फेरि पनि त्यो मेरो अलिकति कार्यक्रम छ होइन, उहाँ पुगेर चाहिँ फेरि नै आउने कार्यक्रमहरू छ। कसलाई सम्झिनुहुन्छ यति धेरै चर्चाको पछाडि चाहिँ? चर्चाको पछाडि भनेको चाहिँ म सम्पूर्ण सबै श्रोता दर्शक बहिनीहरूलाई सम्झिन्छु होइन, काठमाडौँमा बसोबास गरी बस्नुभएका सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण दिदी बहिनीहरूलाई सम्झेर फेरि पनि आउँछु। आउनुहुन्छ हजुर। अब एउटा मिठो गीत सम्पूर्ण दर्शकको लागि गाइदिनुहोस्। यो मनमा बसेकी छौ भने मलाई नै रोजेकी हौ भने तिमी छम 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 नाचिदे, म गाउँला गीत तिम्रै लागि। तपाईँले कुन गीत गाएर बढी चर्चामा आउनुभएको थियो त्यो गीत पनि सुनाइदिनुहोस्। म चर्चामा आएको गीतहरू अहिले चाहिँ कुन गीत गाउँदाखेरि चाहिँ तपाईँको चर्चा अलिक बढी भयो? मेरो चर्चा भनेको चाहिँ यही गीत, यही गीत गाउँदा। भनेपछि घरमा चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँको परिवार यति बेला?
घरमा परिवार भनेको चाहिँ अझै धेरै धेरै गीत गाउनुहोस्, अझै धेरै धेरै लम्बिएर जानुहोस्, धेरै धेरै साथीभाइहरू धेरै बनाउनुहोस्, हामी खुसी हुन्छौँ भनेर चाहिँ घर परिवारले भन्छ। फेरि काठमाडौँ आउनुहोस् तपाईँ, काठमाडौँ फेरि पनि आउने हो, कस्तो प्रतिक्रिया पाउनुहुन्छ तपाईँले? हजुर, फेरि पनि काठमाडौँ आउने कार्यक्रमहरू छ होइन। गोपाल चन्द्रजीहरूले चाहिँ अब लेखेको गीत होइन, यहीँ हुनुहुन्छ हाम्रो सङ्गीतकार, उहीँ हुनुहुन्छ, अनि फेरि पनि एउटा गीतको लागि फेरि पनि आउँदैछु। फेरि एउटा गीत सुनाइदिनुहोस् न नारायण गोपालको। यति चोखो यति